साथीहरु गुड मर्निंग एंड वेलकम बैक टू न्यू एपिसोड अफ सुंदर सुदूरपश्चिम भने पनि हामी अहिले लुम्बिनी प्रदेश में छौं। लुम्बिनी प्रदेश को लुम्बिनीमै छौं। हामी मायादेवी मंदिर गइरा छौं। आज बिहान हिजो हामी यहाँसम्म आउन सक्यौं र लुम्बिनी घुम्नु पर्छ भनेर यहीं बस्यौं। हिजो को एपिसोड हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, लिंक इन डिस्क्रिप्सन। अब हामी तपाईलाई पूरै लुम्बिनी एक्सप्लोर गरेर देखाउँदै छौं है त साथीहरु। हामी मायादेवी मन्दिर जाँदैछौँ, पाँच नम्बर गेटबाट छिरेका हौँ हामी, यहाँबाट नजिक हुन्छ भनेर। अहिले चाहिँ हामी बिहान हिँड्दै गइरहेछौँ। त्यसपछि पछि अहिले मायादेवी मन्दिर यताउति घुमेर आएपछि अरू गुम्बाहरू चाहिँ हामी बाइकमा घुम्नेछौँ। बाइक चाहिँ होटेलमै छ। अगाडि हुनुहुन्छ हाम्रो रेन्जो दाजु। लुम्बिनीमा यति गर्मी छ कि होइन, यति तिन मिनट जति हिँडेको होइन सब पसिनाले चुरुत्तै भइसक्यो। यहाँ पछाडि चाहिँ मायादेवी मन्दिर जाने बाटो छ। अब यताबाट हामी मायादेवी मन्दिर गइरहेछौँ। हामीले यो टिकट काउन्टरबाट तिनजनाको टिकट लियौँ, प्रति व्यक्ति 20 रुपियाँ, स्टुडेन्ट आइडी कार्डको 10 रुपियाँ रहेछ। अनि यो गोप्रो क्यामेरा हो अहिले खिचिरहेको, यसको चाहिँ 1000 रहेछ। अब योभन्दा ठुलो भिडियो सुटिङ क्यामेराको 10000 रहेछ। मोबाइलबाट भिडियो खिच्दा होइन, तपाईँ आइफोन लिएर आउनुभयो भने त्यसबाट भिडियो खिच्दा तपाईँलाई पैसा लागेन। गोप्रो भनेर क्यामेरा भनिसकेपछि 1000 रुपियाँ तिर्नु पर्यो। यो चाहिँ अलिकति अवैज्ञानिक नियम हो होइन। हामी नेपालका मान्छेहरू नेपाल एक्सप्लोर गर्न आइरहेछौँ, खिच्न आइरहेछौँ होइन। त्यही पनि मेन मुख्य मन्दिरभित्र खिच्न पाउने कुरा त होइन, तर पनि अब हामी मायादेवी मन्दिरभित्र प्रवेश गर्दैछौँ। मायादेवी मन्दिर, मायादेवी राजा शुद्धोधनको रानी, गौतम बुद्धको सिद्धार्थ गौतमको आमा भन्छौँ हामी। उहाँ चाहिँ कपिल वस्तुबाट देवदह आफ्नो माइत जाने क्रममा यहाँ आइपुग्दा, यो लुम्बिनीमा आइपुग्दाखेरि प्रसव व्यथा लागेर यो रुख मुनि बसेर गौतम बुद्धलाई जन्म दिनुभएको, र गौतम बुद्ध जन्मने बित्तिकै 3 पाइला हिँडेको भनेर 3 पाइला पनि हामी त्यो मन्दिरभित्र देख्न पाउँछौँ। त्यहाँनिर गौतम बुद्ध जन्मिसकेपछि नुहाइदिएको मायादेवी मन्दिर पनि छ। अब हामी यो गेटबाट भित्र छिर्छौँ होइन। मेरो गोप्रो अफ हुन्छ। अब रेन्जो दाजुसँग सपोर्ट माग्ने त होला फुटेज होइन। ठिक छ ल, गाह्रो छ गाह्रो छ। हामी अब यो मायादेवी मन्दिर गइरहेछौँ। यो साइडमा हाम्रो मायादेवी मन्दिर छ। अब यता देखिएका यी इट्टाहरू यो लुम्बिनीको भग्नावशेष हो। यो पहिले प्राचीन समयमा आजभन्दा 2600 वर्ष अगाडि लुम्बिनी रहेको थियो भन्ने कुरा छ, र पछि चाहिँ उत्पत्ति गरेर अहिले यसलाई विश्व सम्पदा सूचीमा पनि राखिएको छ लुम्बिनीलाई, युनेस्को। अब यही हो यो एरिया, जहाँ शान्तिको एउटा युग
को सुरुआत भएको थियो गौतम बुद्ध को जन्म भएको थियो। अब हम मंदिर भित्र जाँदैछौं, सायद मंदिर भित्र चाहिँ खिच्न पाइने पहिला पाइँदैन, यही हो कस्तो लाग्यो आएपछि म तपाईहरुलाई भन्छु है त। अब यो चाहिँ 2060 सालमा बाहिरबाट कम्पाउन्डिङ गरेर भित्रको स्ट्रक्चरहरुलाई कभर गरेर गौतम बुद्ध को पाइला चाहिँ राखेको मायादेवीको मन्दिर हो। अब यतातिर यो कुवा छ, त्यो सबै स्ट्रक्चरहरू एरियाहरू अहिले मजाले संरक्षण गरेर राखिएको छ, कतिपय कुराहरू यहाँबाट हराइसकेको भन्ने कुरा छ, त्यही हो है त। यो पछाडि रहेको चाहिँ हाम्रो अशोका स्तम्भ हो, राजा अशोकले लुम्बिनी भ्रमण गरेर लुम्बिनी चाहिँ साँच्चै नै गौतम बुद्धको जन्मस्थल हो भनेर प्रमाणित गर्न बनाएको स्तम्भ हो यो अशोक स्तम्भ, हेरौँ है त। लुम्बिनी मायादेवी मन्दिरतिर घुमेर हामी बाहिर निक्लिँदैछौँ। अब बाइक लिएर हामी यहाँ रहेका विभिन्न देशहरूले निर्माण गरेका गुम्बाहरू अनि त्यसपछि कहिल्यै ननिम्ने दीप छ त्यतातिर पुग्छौँ बाइक लिएर घुम्ने भनेर बाहिर निक्लिएछौँ। अब बाइकमा भेटौँ है त। बसेको थियो लुम्बिनी भिलेज लजमा, होलिडे पिलग्रिम्स केयर टुर्स। अब हामी यहाँबाट जाँदैछौँ, चार नम्बर गेट छिरेर ओल्ड पिस फ्लेम विश्व शान्ति दीप हेर्ने, त्यसपछि एक नम्बर गेट गएर ओल्ड पिस दिनु यता दिनु यता दिनु एउटै हो मोबाइल खसिसक्यो। के गरे यहाँबाट ट्याक राइट लिने, अघि हामी 5 नम्बर गेटबाट उताबाट छिरेर मायादेवी टेम्पल एक्सप्लोर गरेका हौँ। टाइम अपडेट इट्स 8:36, 8:36 गयो, हामी लुम्बिनीमै छौँ। टार्गेट हाम्रो आज सुर्खेतको थियो, हिजो लमईको थियो होइन, अब फ्री सेड्युल पनि छ बिच बिचमा, त्यसैलाई मिलाउँदै जाने हो। ट्राभल भनेको कुरा प्लान हुन्छ, प्लान अनुसार नै अगाडि चढ्ने हो, तर प्लानमै भनेर फास्ट एन्ड फ्युरियस तरिकाले जानु भएन। चार नम्बर गेट आइसक्यो, यहाँबाट भित्र छिरौँ यहाँबाट। धम्म जननी यहीँ होला राख्ने, बाइकलाई यहीँ राखिदिउँ। ओहो, N160 रहेछ नि यार न्यू। देख्न सक्छौ अखण्ड दीप, शान्ति दीप, शान्तिदीप सन 1986 नोभेम्बर 1 तारिकका दिन तत्कालीन अधिराज कुमार श्रीपाँच ज्ञानेन्द्र विक्रम शाहदेवको बाट बालेको रहेछ। विश्व समुदायको शान्ति र भाइचाराको प्रतीक यो ज्वाला अन्तर्राष्ट्रिय शान्ति एवं शान्ति वर्ष मनाउनको लागि संयुक्त राष्ट्रसङ्घ न्युयोर्कबाट ल्याइएको रहेछ। लुम्बिनी भ्रमण वर्षको बेलामा 2012 यो लिटिल बुद्धको प्रतिमा यहाँ बनेको रहेछ। अब यो एरिया हामीले एक्सप्लोर गरिसक्यौँ होइन, अब यहाँबाट बोट चढेर हामी 1 नम्बर गेट ओल्ड पिस प्यागोडातिर अगाडि बढ्दैछौँ। 10 पनि बजे होइन, 9 पनि बजे होइन, 9 बजेको आसपास हो, यति गर्मी भएको, यति पसिना आएछ होइन। लुम्बिनी जल यातायात RS 50 ₹50 टिकट काटेर अब बोटमा चढ्दैछौँ हामी।
अब बोट चढेर हामी अब रिक्सा नि चढ्दै छौं हैन तपाईलाई त्यहाँ पुग्न छ हैन यो जानि नै जो जानि नि यही बाटो हो हजुर हजुर बा मन्दिर यतापट्टि छ यतापट्टि छ दुई भागमा छ अब तपाईलाई 4 नम्बरमा पुग्न छ त्यो 4 नम्बर जाने बाटो यही हो भन्छ दाइ केमा छौं हामी केमा इन्जोयिङ है इन्जोयिङ धन्यवाद हामी रिक्सा चढेर आयो बाइक बाटौँ यहाँ बाइक पार्किङमा छ होइन अब बाइकमा चढेर केही गुम्बाहरू कभर गरौँ होइन सबै त सकिँदैन उता हाम्रो फेरि टार्गेट अर्कै छ अगाडि बढौँ है त विभिन्न देशहरूले लुम्बिनीमा विश्व शान्तिको कामना गरेर यो शान्ति भूमिमा यसको अस्तित्वलाई सभ्यतालाई विकास गर्नका लागि जोगाइराख्नका लागि गुम्बाहरूको निर्माण गरिएको छ विभिन्न शैलीमा गुम्बाहरू बनेका छन् विभिन्न आर्किटेक्ट खतरा खतरा देख्न पाइन्छ अब हामी केही गुम्बाहरूलाई मजाले एक्सप्लोर गर्ने कोसिस गर्नेछौँ वेलकम टु कम्बोडिया टेम्पल कम्बोडियाले बनाएको रहेछ यो चाहिँ खतरा आर्किटेक्ट छ कम्बोडिया मन्दिर लुम्बिनी हामीले कम्बोडियाको यो गुम्बा मन्दिर लुम्बिनी कम्बोडियन मन्दिर लुम्बिनी घुम्यौँ भित्र गौतम बुद्धको ठुलो शालिक रहेछ मूर्ति रहेछ अनि एकदम शान्तिपूर्ण खतरा आर्किटेक्ट भित्रको दामी तरिकाले हेऱ्यो यहीँनिर लेफ्ट साइडमा म्यानमार पहिलाको बर्माले बनाएको म्यानमार गोल्डन टेम्पल छ यसलाई एक्सप्लोर गरौँ म्यानमार गोल्डन टेम्पल लुम्बिनी यो सबै म्यानमारले बनाएको आर्किटेक्ट रहेछ यहाँको गुम्बाभित्र चाहिँ छिर्न पाइएन तर डिफ्रेन्ट डिफ्रेन्ट बस्ने बिच्छुहरू बस्ने त्यसपछि मिटिङहरू गर्ने मिटिङ हल त्यस्तो त्यस्तो सबै रहेछ यो आर्किटेक्ट पनि फरक राम्रो देखियो अब यहाँबाट अझै अगाडि बढ्दैछौँ यो सबै पुरै डिटेलली घुम्ने देखाउने हो भने त भिडियो पनि अनेक लामो हुन्छ अनि त्यसपछि गएर कभर गरेरै सकिँदैन त्यस्तो छ यो पनि एउटा बिहार रहेछ नेपाल थेराबाद बुद्ध बिहार यो हो मेड इन एसिया टोकियो जापान जापानको आर्किटेक्ट रहेछ प्रवेश निषेध प्रवेश निषेध
यो इन्डियाले बनाएको चाहिँ घुम्यो, महाबोधि सोसाइटी अफ इन्डिया लुम्बिनीले बनाएको। खासै ऊ रहन्छ चित्रहरू रहेछ, आर्टहरू जो बुद्धले बुद्ध उता बोधगयामा बुद्धत्व प्राप्त गरेको भन्ने हामी पाउँछौँ। वेलकम टु थाई मोनास्ट्री। अब हामी इन्डिया पछि थाइल्यान्डको मोनास्ट्री त्यो गुम्बा हेर्दैछौँ। बाहिरबाट हेर्दा खुब राम्रो आर्किटेक्ट देखिहाल्छ। बाइकलाई चाहिँ शीतलमा हालौँ सकेसम्म। यो थाइल्यान्डको तर गुम्बाभित्र एकदम साइलेन्ट है। सुदीप दाजु कस्तो लागिरहेछ भन्नु नि, यसो प्रतिक्रिया दिनु न, प्रतिक्रिया दिनु न, यसो कस्तो लागिरहेछ गुम्बा घुमेर? एकदमै रमाइलो भइरहेछ। धेरै ठाउँ घुम्न, विदेशतिर घुम्न नसके नि विदेशभरिको गुम्बा के कस्तो छ भने चाहिँ सबै यहाँ लुम्बिनी आएपछि थाहा हुँदो रहेछ। यो थाइल्यान्डको बिहार चाहिँ घुमेर आइयो। यी बिहारहरू कर्मशः हेर्दै गर्दा कुनै कतिपयमा भिडियो खिच्न पाइन्छ, कतिपयमा पाइँदैन। यी सम्पूर्णलाई मजाले हेर्दा एक्सप्लोर गर्दा विश्वले साँच्चै नै गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विशेष महत्त्व देखेको दिएको हामी पाउन सक्छौँ। विभिन्न आर्किटेक्टहरू विभिन्न देशबाट आएर त्यहाँ बसेर ध्यान गर्ने, बोधि प्राप्त गर्ने, बोधिसत्य प्राप्त गर्ने एउटा माध्यम ध्यान हो भनेर गौतम बुद्धले सिकाउनु भएको छ। पञ्चशीलको पालना गरेर आर्य सत्यहरूलाई ख्याल गर्दै अब यही एक्सप्लोर गरिरहेछौँ हामीले मजाले लुम्बिनीमा। घाम लागिसक्यो, गर्मी भइसक्यो, गर्मी धेरै भएको छ हामीलाई। अब यो हात पनि डढ्ने बेला भइसक्यो, यो हाफ लाएर हिँडेको, फुल लाउँदा गर्मी हुन्छ। यहाँबाट यो बिहार क्षेत्र मजाले प्रवेश गरौँ, आनन्दरी हेरौँ घुमौँ। हामी अब यता चाइना कोरियाको गुम्बाहरू हेर्न जाँदैछौँ। भित्र छिर्न चाहिँ पाइँदैन अरे अहिले, कोभिडदेखि बन्द भएको, अझैसम्म खुले होइन अरे। यो हाइवे नै हो मेन, यहाँबाट माथि लागेर जाने भनेर डिरेक्सन हामीले थाहा पाएका छौँ। अब यो पुरै म्याप हेरेर घुम्नु पनि जस्तै टाइम लाग्दो रहेछ, घाम त्यति लागेको छैन। यहाँबाट लेफ्ट लिएर नौ नम्बर गेट हो, नौ नम्बर गेटबाट भित्र छिर्ने। पुरै गेटै गेट रहेछ। बिहान पाँच नम्बर, फेरि चार नम्बर, अहिले फेरि नौ नम्बर। बाहिर निक्लदै भित्र छिर्दै गरिरहेछौँ। सिङ्गापुरको रहेछ यो। सिङ्गापुरको चाहिँ घुमेर निक्लियो, खतरा रहेछ यसको आर्किटेक्ट पनि। अब यता बन्द रहेछ, यो कुन देशको हो, गेट नहेरिकन थाहै पाइँदैन, त्यहाँबाट छिर्ने होला। राम्रो छ यो पनि,
घोड़ा सोड़ा बना यो जापान को विश्व शांति स्तूप आयो हमी यो मेन स्तूप हो लुम्बिनी को कृपया गेट अगाड़ी चौबा न रहने वाला वर्ल्ड पीस पैगोड़ा विश्व शांति स्तूप भित्र यहाँ भित्र ध्यान भैर अरे त्यही भएर चर्को चर्को बोल्न नै मिल्दैन होइन भिडियो खिच्न मिल्छ कि मिल्दैन थाहा होइन यस्तो छ यहाँबाट हेर्दा आर्किटेक्ट शब्द भनेको छ बोल्नु मिल्दैन ल यो मेरो पछाडि देखिरहेको विश्व शान्ति स्तूप हो विश्वभरिको शान्ति स्थापनाका लागि शान्ति भइरहनका लागि कायम गर्नका लागि यस्ता स्तूपहरू बनाइन्छ यो बौद्ध धर्मको गौतम बुद्धको लुम्बिनीको महत्त्व यही हो यो लुम्बिनीको भ्लगलाई अब म यहीँ इन्ड गर्न गइरहेको छु तपाईँहरूलाई कस्तो लाग्यो मैले सक्ने जति एक्सप्लोर गरेँ यो पछिको एपिसोड अब हामी उता सुन्दर सुदूरपश्चिमतिर कन्टिन्यू गर्छौँ च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला अर्को एपिसोडमा फेरि भेटौँला यहाँहरू सबैको दिन शुभ रहोस् धन्यवाद।